कोभिड-19 संसारलाई अत्यन्तै चुनौतीको ढङ्गले आयो। हामी नेपाली त्यसपछि कर्णाली प्रदेश त झन् अब स्वाभाविक ढङ्गले त्यो चुनौतीको सामना गर्नुको विकल्प छैन, तर चुनौतीसँगै सँगसँगै अवसरहरू पनि आउने रहेछन्। यो पनि एउटा अवसर हामीले आजसम्म चाहिँ तपाईँको मिटिङ गर्नु पर्यो भने हजारौँ रुपियाँ लाखौँ रुपियाँ खर्च गरेर फिजिकल प्रेजेन्स भएर मात्र मिटिङ गर्ने जुन चलन थियो, तर यो चाहिँ आजको दुनियाँमा यो इलेक्ट्रोनिक सिस्टमलाई चाहिँ हामीले मोबिलाइज गरेर यसलाई चाहिँ आधुनिक यो साइन्स टेक्नोलोजीलाई चाहिँ प्रयोग गरेर जुन गर्ने प्रविधि यो प्रविधि हामीले चाहिँ अवलम्बन गरेका छौँ, यो पनि एउटा राम्रो अपर्च्युनिटी नै भयो। यो पनि एउटा शिक्षा हो, वास्तवमा शिक्षाको एउटा राम्रो कम्पोनेन्टको रूपमा आज चाहिँ हाम्रो यो आइटीलाई चाहिँ हामीले व्यवस्थापन गर्न थालेका छौँ। यो बाध्यकारी अवस्थामा पनि एउटा चाहिँ अवसरको रूपमा हामीले लिनुपर्ने भयो। अब आज जुन कर्णाली प्रदेश सरकारको एकजना शिक्षा क्षेत्र हेर्ने मन्त्रीका नाताले मलाई साथीहरूलाई आफ्नो यो धारणा चाहिँ यहाँहरूले सुन्ने सुनाउने म अवसर जुन दिनुभयो यसका लागि शिक्षा पत्रकार समूहलाई म हृदयदेखि आभार प्रकट गर्न पनि चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यो कोभिड-19 स्वभावतः अब हाम्रा धेरै कुराहरूलाई अवरुद्ध पारेको छ, संसारै एकदमै अप्ठ्यारोमा छ, त्यसपछि नेपाल र हाम्रो प्रदेश त झनै अप्ठ्यारोमा स्वाभाविक ढङ्गले छ नै। हाम्रा विद्यालयका पठन पाठनहरू सबै स्थगित छन्, 75% भन्दा बढी विद्यालयमा शिक्षालयहरूमा कलेजहरूमा आज पनि हाम्रो क्वारेन्टिनहरू चाहिँ बनेका छन्। क्वारेन्टिनमा 4,000 भन्दा बढी मान्छेहरू बस्नुभएको छ। सबै विद्यार्थी भाइ बहिनीहरू अहिले आज आफ्नो आफ्नो घर घरमा हुनुहुन्छ। त्यो अवस्थालाई कसरी हामीले चाहिँ अब पार लाउने होला भन्ने हामी पनि यस्तै छलफल बहस सङ्घीय शिक्षा मन्त्रालयसँग हामी सातै प्रदेशका मन्त्रीहरू र यहाँका पनि शिक्षाका एजुकेसन क्लस्टर बनाएको छौँ। हामीले यहाँ कर्णालीमा चाहिँ एउटा एजुकेसन क्लस्टर जसले गर्दाखेरि अब हाम्रो यो चाहिँ पूर्व तयारी प्रतिकार योजना के हुन्छ त भन्ने रिपोर्ट चाहिँ उहाँ साथीहरूले चाहिँ मलाई दिनुभएको छ। यो केही कार्यान्वयनमा छ र केही चाहिँ हामी कार्यान्वयन गर्ने सिलसिलामा छौँ। एउटा चाहिँ त्यो कस्तो भने विद्यार्थीहरूलाई घरमा बसेका छन्, साइकोलोजिकली पनि अटस मटस भएको छ, यसलाई कसरी गर्ने होला भन्दाखेरि हामीले त केही अब यो भर्चुअल क्लासहरू सञ्चालन गरेर हाम्रा चाहिँ एफएमको माध्यमबाट चाहिँ क्लासहरू सञ्चालन गरेर विशेष गरी एसी परीक्षा दिन नपाएका जो विद्यार्थीहरूका लागि हामीले नेटवर्क भएका एफएमहरूबाट पनि हाम्रा शिक्षक महासङ्घहरू हाम्रा दात्री निकायहरू प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयहरू क्लासहरू सञ्चालन गर्ने गरेका छौँ। अब भर्चुअल क्लासहरू पनि सञ्चालन हुने प्रक्रियामा छन्। अब यो दूरस्थ शिक्षालाई चाहिँ कसरी लैजानुपर्छ, कतिपय ठाउँमा टेलिभिजनको उपलब्धता छैन, कहीँ नेटको उपलब्धता छैन, कर्णालीको भौगोलिक व्यवस्था र बाध्यता आफ्नै ठाउँको छ, हो त्यहाँ चाहिँ मेटेरियलहरू कसरी पुर्याउने होला, जहाँ चाहिँ हाम्रो इलेक्ट्रोनिक मिडियाले काम गर्न सक्दैन त्यहाँ चाहिँ हामीले प्रिन्ट मिडियाहरू कसरी पुर्याउने, के अरे त्यो एजुकेसन मेटेरियल कसरी पुर्याउने भन्ने पनि एउटा चाहिँ डिसिजन गरेका छौँ हामीले। र अर्को चाहिँ अब एफएमहरू जिल्ला जिल्लामा हुँदाहुँदै पनि एफएमको पनि नेटवर्क चाहिँ तल तल यो खाल्डोतिर भएका बस्तीहरूमा चाहिँ अत्यन्त तल गहिरो बस्तीहरूमा चाहिँ पुग्दैन, त्यहाँ राम्ररी रेडियो पनि सुनिँदैन, हो त्यहाँ कसरी लैजाने होला भनेर हामी एकदमै आधारभूत रूपमा चाहिँ हामी तयारीमा चाहिँ छौँ। अब विशेष गरी एसी परीक्षा स्थगित भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने होला भन्ने कुरा पनि अस्ति हामी शिक्षा मन्त्रालयसँग पनि यसरी मिटिङ नै जुन मिटिङ नै गरेका थियौँ हामीले। र हाम्रो प्रदेशमा खासै त्यति धेरै एसी परीक्षाका लागि विद्यार्थी पनि छैन, जम्मा 36,299 यो अब एसी परीक्षामा इनरोल गर्छन्। त्यसमध्ये चाहिँ तपाईँको 32,890 चाहिँ रेगुलर छन्, 2,835 जुन यो अपग्रेडिङ गर्ने कोर्स के अरे इक्जाम दिन्छन्, त्यसै गरी चाहिँ प्राविधिक नियमिततर्फ 568 गरेर 36,000 विद्यार्थीहरू हुनुहुन्छ। अब यसरी मैले हाम्रो शिक्षा मन्त्रीजीलाई पनि सुझाव दिएको छु, हामी कर्णालीमा आजका दिनसम्म लक्की छौँ, ताकि हामीले कोरोना पोजिटिभ देख्नु परेको छैन, अझै पनि यो स्थिति कायम गर्न चाहन्छौँ। र हाम्रो तयारी पनि वास्तवमा भन्ने भने प्रदेश सरकारको निकै लामो तयारी र निकै खटिएर नै तयारी गरेको हुनाले पनि यसलाई व्यवस्थित गरेका छौँ। यो बिचको मान्छेहरू आया हुनाले यो मान्छेले गर्दा अलिक चुनौती थपेका छन्। अब यो बिचमा केही मान्छेहरू हजार मान्छेहरू आए, केही हजार मान्छे, अन्यथा हाम्रो कर्णाली आजका दिनसम्म चाहिँ हामीले राखेका थियौँ। मैले के भनेको थिएँ भने हामीले क्लस्टर सिस्टममा इक्जाम सञ्चालन गर्न सकिन्छ कि त्यो पनि हेरौँ। जस्तै प्रदेशमा कर्णाली प्रदेश यदि हामी स्वच्छ छ भने धेरै होम सेन्टरहरू कायम गरेर विद्यार्थीहरूलाई चाहिँ टाढा जान नपर्ने, मैले त यो स्ट्रङली उठाएको छु। कर्णाली जस्तो बाध्यता विद्यार्थीले एउटा स्कुलबाट अर्को स्कुलमा गएर 3-4 हिँडेर जानुपर्ने हुन्छ होइन, अनि त्यसपछि त्यहाँ चाहिँ झन् टेन्सन, बस्नेको खानेको टेन्सनले गर्दा परीक्षा प्रिपेरेसन गर्न पाउँदैन, परीक्षा दिँदैनन्। बरु शिक्षक चाहिँ एक विद्यालयबाट अर्को विद्यालय पठाउँ तर विद्यार्थी नपठाउँ, भौगोलिक बाध्यता विकटताले झन् मान्छेहरू लोड्ने ढुङ्गा खसेर लाग्ने, धेरै विद्यार्थीहरू बिचरा अकालमा मृत्युवरण गर्नुपर्ने, साइकोलोजिकल टर्चर भोग्नु पर्ने,
अवस्थाबाट मुक्त पनि हुन्छन्। अनि सानो सानो उसमा चाहिँ हामी प्रत्येक स्कुलमा चाहिँ होम सेन्टर बनाऊ, एउटै स्कुलका पनि यदि 200-300 विद्यार्थी छन् भने त्यहाँ चाहिँ नजिक नजिकका स्कुलमा पनि कायम गरेर डिस्टेन्स मेन्टेन गरेर हामी परीक्षा सञ्चालन गर्न सक्छौँ। अब अहिलेको आजको यो लकडाउनको अवधिमा नसके पनि लकडाउन सकिँदा बित्तिकै हामी त्यसरी गर्न सक्छौँ भनेर मैले माननीय शिक्षा मन्त्रीजीलाई पनि मैले सुझाव दिएको चाहिँ छौँ। त्यो हाम्रो कर्णालीको परिवेशमा त्यो सम्भव छ भन्ने पनि छ। एउटा अर्को कुरा मलाई के लाग्छ भने अब यो चाहिँ च्यालेन्जले अपर्च्युनिटी पनि क्रिएट गर्छ मलाई लाग्छ। नेपालको अहिलेसम्मको परीक्षा प्रणाली भनेको नलेज बेस मात्रै छ। विद्यार्थीले पढ्यो, गेस्ट पेपर पढ्यो, गाइड पढ्यो, टेक्स्ट बुकहरू पढ्यो अनि त्यही दिने रटन त्यही ढङ्गको, यो नलेज बेस मात्रै भयो, स्किल बेस भएन। अब हामीले हाम्रो परीक्षा प्रणालीलाई स्किल बेस कसरी बनाउन सकिन्छ? किनभने धेरै राम्रा राम्रा एजुकेसन राम्रो भएको देशहरूका हेर्ने हो भने परीक्षा प्रणाली नै नभएका देशहरू पनि छन् कि हाम्रो जस्तो रिटर्न परीक्षा दिनु नपर्ने तर शिक्षा चाहिँ अत्यन्त राम्रो भएका देशहरू पनि छन् भने हामीले त्यहाँबाट पनि पाठ किन नसिक्ने र स्किल र नलेजलाई दुइटै इन्हान्स हुने गरी, स्किल र नलेजलाई दुइटै जोड्ने गरी हाम्रो मान्छेको त्यो विद्यार्थीको पर्फर्मेन्स कसरी इभ्यालुएसन नगर्ने हो, त्यो ढङ्गको सोचमा पनि हामी जाउँ अब भन्ने ढङ्गले पनि प्रदेशमा पनि छलफल गरेका छौँ। मैले सँगै आजका दिनसम्म यी परीक्षाहरूमाथिकै मन्त्रालय चलाएको हुनाले मैले माननीय मन्त्रीजीलाई पनि हामीले सुझाव दिएका छौँ, यसरी जानको निम्ति हामी चाहिँ आग्रह गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो अब यो विद्यालय पनि त्यति धेरै वास्तवमा छैनन्। हाम्रो यो सामुदायिक विद्यालय 3038 मात्र हो हाम्रो कर्णालीमा, त्यसरी संस्थागत विद्यालय 149 मात्रै छन्, 149 मात्रै छन्, त्यति धेरै बोर्डिङ स्कुल पनि छैनन्। भनेपछि जम्मा 3187 विद्यालयहरू छन् भने त्यति ठुलो विद्यालयको सङ्ख्या पनि छैन। विद्यार्थीहरूको पनि वास्तवमा हाम्रो शिक्षक पनि दुइटै जोड्ने हो भने 17,959 शिक्षक हुनुहुन्छ, विद्यार्थीको सङ्ख्या पनि 5,00,000 हारिमा छ र त्यति धेरै विद्यार्थीहरू पनि छैनन्। र यसलाई पनि कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू हाम्रो एजुकेसन क्लस्टरले एकदमै राम्रो रिपोर्ट, यसमा चाहिँ शिक्षा मन्त्रालयकै मेरो एजना महाशाखाको प्रमुखको अध्यक्षतामा बनाइएको थियो, यसमा हाम्रा शिक्षाका सबै साथीहरू बस्नुभएको छ, धेरै राम्रा एक्सपर्ट साथीहरू बस्नुभएको छ, यो शिक्षा क्षेत्रमा काम गर्ने युनिसेफ, यो चाहिँ प्लान नेपाल लगायतको थुप्रै बायोलेक्ट्रल मल्टिलेक्ट्रल एजेन्सीका साथीहरू पनि यसमा प्रतिनिधि राखेको थिएँ मैले। यसले पनि अध्ययन रिपोर्ट एउटा राम्रो दिएको छ। अब हामी इन्डोर्स गरेर छिटो चाहिँ यो प्रक्रियामा अगाडि बढ्ने प्रयत्नमा छौँ। एउटा कुरा आजसम्मको स्थिति यही हो। अब फर्दर सोच भने कर्णाली प्रदेशको सबैभन्दा टेक्नोलोजीसँग नजोडिकन अब हाम्रो शिक्षा अगाडि बढ्दैन। आजसम्मको शिक्षा कस्तो भयो भने दुई खालको देखेँ मैले, जुन हाम्रो सार्वजनिक शिक्षा भन्ने छ यो बेरोजगार उत्पादन गर्ने भयो, जुन बोर्डिङ स्कुलको संस्थागत जुन शिक्षा छ प्राइभेट एजुकेसन छ यो चाहिँ अमेरिका र अस्ट्रेलियाको सपना देखाउने, 12 क्लास पास गर्दा बित्तिकै घर बेच्नुपर्छ कि खेत बेच्नुपर्छ, मम्मी अमेरिका ड्याडी चाहिँ अस्ट्रेलिया भन्दै युरोप भन्दै हाम्रा बालबच्चाले त्यो विदेश बनाउने सपना देख्ने, राष्ट्रलाई भुल्ने जुन खालको शिक्षा प्रणाली भयो, यसको मुक्ति, यसबाट हामीले मुक्ति नपाइकन अब हाम्रो चाहिँ हाम्रो राष्ट्र बन्दैन, हाम्रो प्रदेश बन्दैन भन्ने नै हाम्रो आकलन छ। त्यही भएर मैले चाहिँ प्रदेश स्तरको एउटा पाठ्यक्रम जो चाहिँ जीवन उपयोगी पाठ्यक्रम हुन्छ त्यो पाठ्यक्रम निर्माणको निम्ति पनि टिम बनाएको छौँ हामीले। एउटा पाठ्यक्रम अध्ययन गर्ने र त्यो पाठ्यक्रम चाहिँ निर्माण गर्ने भन्ने एउटा टिम पनि प्रदेश स्तरमा बनेको छ। त्यसै गरी 10 जिल्लामा प्राविधिक बहुप्राविधिक शिक्षा लैजाउँ। अब गाउँ गाउँमा घर घरमा यो प्राविधिक स्कुल खोलेर मात्रै काम लाग्दैन, यो चाहिँ यसको चाहिँ तपाईँको फेरि हिजो हामीले अरू चाहिँ जनरल एजुकेसन पढाएर बेरोजगार भए, आज फेरि हामी प्राविधिक शिक्षाका नाममा फेरि बेरोजगार बनाउँदैछौँ। कर्णाली भौगोलिक रूपले ठुलो छ, जनसङ्ख्या सानो छ, 10 जिल्लामा बहुप्राविधिक स्कुलहरू जो साँच्चै गरिखाने शिक्षा र प्राविधिक शिक्षाको प्रणालीबाटै अगाडि लैजाने गरी हामीले गत वर्षबाट सुरु गरेका छौँ। पूर्वाधार गत वर्ष र यो वर्ष हामी कम्प्लिट गर्छौँ, आउँदो वर्षबाट त्यो सञ्चालन गरेर जान्छौँ। त्यो पढेको विद्यार्थी अनि एउटा युनिभर्सिटी, यस्तो युनिभर्सिटी चाहियो, छन त हामीसँग एउटा मध्यपश्चिम विश्वविद्यालय छ, तर पनि त्यो आजसम्म हाम्रा विश्वविद्यालय चाहिँ रिसर्च सेन्टर हुनुपर्नेमा पोलिटिकल सेन्टर मात्रै भयो। कोरोना संक्रमण पछिको जुन परिस्थिति निर्माण भएको छ यो अवस्थामा चाहिँ करिब करिब यो पुरै शैक्षिक सत्र चाहिँ नियमित पठन पाठन हुने सम्भावना कम देखिँदै गएको छ, यद्यपि भविष्य अझै निश्चित छैन। र त्यो अवस्थामा चाहिँ कर्णालीले चाहिँ कसरी बच्चाहरूलाई पढाउने र कसरी उनीहरूको चाहिँ नियमित जुन उनीहरूको परीक्षा अथवा सिकाइलाई जाँच गर्ने कुरा छ त्यसलाई व्यवस्थापन गर्नलाई ठ्याक्कै के गर्न थालेको छ? यो चाहिँ एजुकेसन क्लस्टरले जुन खालको रिपोर्ट दिएको छ यही रिपोर्ट केही कारणको चरणमा गयो। अब हाम्रा एफएमहरूले चाहिँ त्यो एसी विद्यार्थीका लागि पढाउन थालिसके, अब हामी भर्चुअल क्लासको लागि चाहिँ अगाडि बढिसक्यौँ, अनि त्यसपछि दूर शिक्षाका लागि पनि हामी अगाडि बढेका छौँ। जहाँ त्यहाँ सुनिँदैन, जहाँ मिडियाको एक्सेस छैन त्यहाँ त्यहाँ चाहिँ अब प्रिन्ट मिडिया के अरे प्रिन्ट मेटेरियल पठा बनाएर उत्पादन गरेर त्यहाँ पुर्याउने पक्षमा हामी छौँ। र अब यो गरिसकेपछि त्यसपछि हाम्रो उसको व्यवस्थापन, परीक्षाको व्यवस्थापनको लागि मैले अघि नै कुरा राखेँ। अब यसरी व्यवस्थापन गर्न सक्छौँ, आजसम्म कर्णालीमा चाहिँ पोजिटिभ छैन, देखिएको छैन भने
हामीले यही चाहिँ अब अबको तपाईँको वैशाखको महिनामा राख्न सक्यौँ भने जेठको अन्तिममा हामी परीक्षा व्यवस्थित गर्न सक्छौँ। तर सङ्घीय सरकार आज पनि सङ्घीय सरकारले नै परीक्षा क्वेसन निर्माण गर्ने र परीक्षा उहाँले नै सञ्चालन गर्ने भएको नाताले प्रोभिन्सियल लेभलमा लिन सकिने कि नसकिने, जस्तै एक नम्बर प्रदेशमा चाहिँ समस्या छ भने कर्णाली प्रदेशबाट परीक्षा सम्पन्न गर्न सक्छौँ हामी, अथवा कर्णालीमा भोलि समस्या आयो भने गण्डकी प्रदेशले चाहिँ सम्पन्न गर्न सक्छ। साथै प्रदेशमा चाहिँ हामी छुट्टै छुट्टै क्लस्टरिङ गरेर पनि परीक्षा सञ्चालन गर्ने, एकै दिन एकै देशभरि गर्न नसकिने अवस्था पनि आउन सक्छ। त्यसरी पनि हामी सोचौँ भनेर हामी चाहिँ सुझाव दिइसकेको अवस्था चाहिँ छ। अन्य परीक्षाहरू, स्कुल शिक्षाका परीक्षाहरूका रिजल्ट चाहिँ अहिले अनलाइन रिजल्ट भइरहेछन्, अब माध्यम स्कुलहरूले चाहिँ अनलाइन गरिरहेछन्, हामी पनि गर्नु सक्ने चाहिँ रोक्नु हुँदैन भनेका छौँ। शिक्षकहरू बिचमा पनि यस्तै टेली यो चाहिँ भिडियो कन्फरेन्स गरेर रिजल्ट प्रकाशित गर्ने कामहरू पनि भइरहेछन्। वैशाखसम्म, वैशाखको अन्तिमसम्म यो अवस्था भयो भने जेठको अन्तिममा हामी परीक्षा सञ्चालन गर्न सक्छौँ। यहाँलाई धेरै धन्यवाद। अब साथीहरूको प्रश्न लिउँ पालै पालो। खास गरेर यो साबिक कर्णाली जुन छ प्रदेश होइन कि, साबिक कर्णाली अञ्चल, त्यसका चाहिँ हिमाली जिल्लाहरूमा चाहिँ जुन चाहिँ फागुनदेखि नै नयाँ शैक्षिक सत्र सुरु हुनुपर्ने, अब यो यही बिचमा कोरोनाको पनि आयो र कर्णालीको चाहिँ धेरै पढाइ हुने चाहिँ समय नै यही हो ती जिल्लाहरूको लागि भनेर चाहिँ के छ, ती जिल्लाहरूमा त करिब चाहिँ रिजल्टहरू पनि आइसक्यो, नयाँ शैक्षिक सत्रको समय पनि सम्भवतः भर्नाको चरण पनि अगाडि बढिसकेको थियो होला, ती विद्यालय र ती जिल्लाहरूमा अहिले कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ वा त्यहाँ कसरी चाहिँ अगाडि बढाउने, यो सबै सिङ्गो कर्णाली प्रदेशभरिकै एउटै मोडेलमा जानुहुन्छ कि ती जिल्लाहरूको लागि फरक छ कि कसरी योजना बनाइराख्नु भएको छ? तपाईँले भने ठिक हो, तपाईँ अब कर्णालीको सबै अब ढुङ्गो माटो चिने एकजना वरिष्ठ पत्रकारको नाताले तपाईँले कुरा राखिहाल्नु भयो। कर्णालीको अप्पर कर्णालीका जुन साबिकका पाँच जिल्लामा पनि फेरि फरक छ, फेरि त्यो पाँच जिल्लाभित्र पनि एकै शैक्षिक सत्र थिएन, त्यहाँ हुम्लैको पनि तपाईँको तल्लो बेल्टको एउटा गाउँपाल एउटा गाविसमा भनौँ न, पहिला त्यो गाविसमा चाहिँ यहाँको अरू शैक्षिक सत्रसँग मिल्थ्यो, माथि हिमाली ठाउँमा चाहिँ फेरि फागुनबाट शैक्षिक सत्र सुरु हुन्थ्यो, त्यस्तै डोल्पामा यस्तै थियो, मुगुमा यस्तै थियो। अब हामीले अब त्यो माथिको शैक्षिक सत्र सुरु हुनुपर्ने दुई तिन महिना बितिसक्यो, त्यहाँ चाहिँ अहिले पनि पढाइ त अब अवरुद्ध हुने नै भयो, अवरुद्ध छ पुरै। अब यहाँ तलको पनि शैक्षिक सत्र वैशाखबाट सुरु हुनुपर्ने, यहाँ पनि अवरुद्ध छ भनेपछि अब हामीले त्यो ठाउँ विशेष भोलि हुनसक्दछ कर्णालीको पनि कुनै जिल्लामा अनलकीली त्यस्तो केही देखियो भने, नदेखेका ठाउँमा चाहिँ हामीले कुनै लकडाउन गरेर त्यहाँ परीक्षा सञ्चालन गर्नुपर्ने अथवा शिक्षाका गतिविधि अगाडि बढाउनु पर्ने, दूरी कायम गरेर परीक्षा सेन्टरहरू धेरै बनाएर त्यो चाहिँ हामी चाहिँ किनभने माथितिर परीक्षार्थीहरूको विद्यार्थीहरूको पनि सङ्ख्या बढी छैन होइन, एउटा स्कुलमा बढीमा 200-300 हुन्छ भने तिनवटा स्कुल राखेर 100 छुट्टा छुट्टै 10-10 कोठामा राखेर त हामी परीक्षा सञ्चालन गर्न सक्छौँ, मेरो विचारमा त्यस्तो गाह्रो पर्दैन जस्तो लाग्छ। त्यो भएको नाताले कर्णालीको भौगोलिक परिवेश हेरिकन पनि हामी अलग ढङ्गको स्ट्राटेजी अप्नाउन पनि सकिन्छ, त्यस विषयमा पनि हामी छलफल गरिरहेछौँ। मैले दुईटा कुरा चाहिँ गर्न चाहे, एउटा भनेको चाहिँ जस्तो इन्टरनेट र टेलिभिजनको पहुँचमा नहुनेहरूको लागि तपाईँले प्रिन्ट मेटेरियलहरू पुऱ्याउँदैछौँ तयार गर्दैछौँ भन्नुभएको, त्यो मेटेरियल प्रदेशले आफैले उत्पादन गरेको हो अथवा सङ्घले चाहिँ उत्पादन गरेको हो, एउटा कुरा त्यो सोध्न चाहेँ। प्रदेश नम्बर 5 अहिले आज मात्र एउटा प्रेस नोट जारी गरेको छ, उसले चाहिँ नतिजा चाहिँ अब सक्दो छिटो कुनै न कुनै माध्यमबाट चाहिँ प्रकाशन गर्ने। दोस्रो कुरा भनेको बच्चाको हातमा किताब चाहिँ जसरी हुन्छ पुर्याउने, कर्णाली प्रदेशमा के छ त्यो अवस्था अथवा के गर्दै हुनुहुन्छ, सोच के छ त्यो बताइदिनु अनुरोध गर्छ। कस्तो चाहिँ मेटेरियल उत्पादन गर्ने, कस्तो पुर्याउने, यो पनि हामीले के छलफल गर्यौँ भने मेटेरियलसँग पनि फेरि त्यो कोरोनाको भाइरसको पनि फेरि समस्या हुन सक्दछ, त्यसलाई पुरै हामीले गरेर मेटेरियल चाहिँ लैजाँदाखेरि व्यवस्थित ढङ्गले पुर्याउनु पर्छ भन्ने पनि त्यो पनि हामीले छलफल गरेका छौँ। यो यहाँ स्थानीय रूपमा नै हाम्रो जुन एजुकेसन क्लस्टर बनाएको छ, अर्को शैक्षिक ग्रुप बनाएको छ, त्यो शैक्षिक ग्रुपले चाहिँ उत्पादन गरेर तल पठाइदिने, जहाँ अत्यन्तै त्यो रेडियो पनि सुनिँदैन टेलिभिजन पनि लाग्दैन त्यस्ता ठाउँमा इन्टरनेटको एक्सेस पनि छैन, त्यहाँ चाहिँ त्यसरी पुर्याउने त्यो अहिले धेरै कम छ, किनभने प्रत्येक गाउँपालिकामा प्रायः इन्टरनेटको एक्सेस चाहिँ छ, अनि जहाँ नेट पुग्छ, जहाँ टेलिभिजन चल्छ, रेडियो चल्छ, टेलिभिजनको माध्यमबाट पनि हामीले क्लासहरू सुरु गर्ने यो प्रक्रियामा चाहिँ छौँ। अब चाहिँ त्यही जिल्ला विशेष हेरेर, अब भौगोलिक क्षेत्र विशेष हेरेर
कसरी तयारी गर्ने गर्न सकिन्छ, स्थिति के हुन्छ, फेरि स्थिति हेरेर भोलि हामीले कहीँ सिम्टम देखियो, कहीँ पोजिटिभ भेटियो भने फेरि त्यो लक गर्नुपर्ने होला, त्यो जिल्लालाई लक गर्नुपर्ने होला, अथवा त्यो गाउँपालिकालाई लक गर्नुपर्ने होला, हामीले त्यो अलिकति स्वास्थ्यको पनि प्लानिङ चाहिँ क्लस्टर वाइजको प्लानिङ गरेका छौँ, जहाँ चाहिँ देखिन्छ त्यसलाई लक गरेर डक्टरको ग्रुप त्यहीँ पठाएर त्यहीँ उपचार गर्ने भन्ने खालको हाम्रो बनाइसकेका हुनाले त्यो क्षेत्र मात्र लक हुन्छ, अरू चाहिँ खुला हुन सक्दछ हाम्रो आन्तरिक गतिविधिहरू हाम्रो, किनभने यो छिमेकतिर बढी नजोडिएको, उत्तरतिर छिमेकीतिर जोडिएको, तर हिउँले चाहिँ बन्द गरेका छ, अब हुन त एक दुई महिनामा खुल्छ तर हामी सीमा लक गरिदिन सक्छौँ, दक्षिणतिर पनि हामी ल्यान्डलक टाइपकै छौँ, अब त्यही अब सुदूरपश्चिम र नेपाल बाँकी भएर आउने पाँच नम्बर भएर आउने हुनाले हामीले अलिकति व्यवस्थित गर्न सक्यौँ भने कर्णाली चाहिँ बाहिर बाटोको फ्रिक्वेन्सी त्यति बढी हुँदैन, मोबिलिटी बढी हुँदैन, र भित्रका गतिविधिहरू शैक्षिक गतिविधिहरू हामी सञ्चालन गर्न सक्छौँ कि भन्नेमा चाहिँ आजका दिनसम्म हामी त्यसरी नै सुरु गर्दैछौँ। अब तर कुन भौगोलिक क्षेत्रमा हुन्छ, कुन पालिकामा हुन्छ, अथवा पुरै प्रदेशमा गर्न सकिन्छ, यो अझै पनि हामी 10-15 दिन चाहिँ होमवर्क गर्नुपर्ने हुन्छ। अत्यन्त दुर्गम ठाउँमा पनि हामी पाठ्य पुस्तक पुर्याइसक्यौँ, हामीले त्यहाँका पाठ्य पुस्तक जहाँ अप्ठ्यारो ठाउँ थियो, जहाँ ट्रान्सपोर्टेसन एयर ट्रान्सपोर्टेसन गर्नु पर्थ्यो, त्यहाँ पाठ्य पुस्तक गइसक्यौँ होइन। भनेपछि अब तलतिर पनि पाठ्य पुस्तक चाहिँ हामी व्यवस्थापन गर्ने, तपाईँले भने जस्तै सरकारले अत्यावश्यक सेवा जुन हामीले छुट गरेका छौँ नि, ट्रान्सपोर्टेसनको लागि छुट गरेका छौँ, त्यस्तै गरी पाठ्य पुस्तकले पनि अत्यावश्यक सेवा मेडिसिन औषधि सप्लाई गरे जस्तो किताब पनि सप्लाई गरेर हामी प्रत्येक विद्यार्थीका हातमा चाहिँ किताब दिने योजना छ हाम्रो। जस्तो कि अब यो अहिलेको पिरियडमा प्रदेशबाट बढी अपेक्षा पनि गरिएको छ, एउटा समन्वयकारी भूमिका चाहिँ प्रदेशले गरिदियोस् भन्ने, तर कानुन त चाहिँ हामीले हेऱ्यौँ भने फेरि जुन अहिले परीक्षा अर्थात् विद्यालय शिक्षाको कुराहरू जुन छ, फेरि कि सङ्घीय सरकारको, तपाईँले कानुनको पाना पल्टाउनु भयो भने कि स्थानीय सरकारमा जान्छ कि सङ्घीय सरकारमा जान्छ, तर समन्वयकारी भूमिका चाहिँ त्यो क्षेत्रमा चाहिँ प्रदेशले गरिदियोस् भन्ने सबैको अपेक्षा छ, त्यो सन्दर्भमा यसलाई समन्वय गर्ने कुनै त्यस्तो खालको मेकानिजम यहाँहरूले बनाउनु भएको छ कि यस्तै किसिमका एउटा अनौपचारिक आवश्यकता अनुसारका छलफलबाट मात्रै अगाडि बढ्नु भएको छ कि यस बारेमा अलिकति भनिदिनु भयो भने। प्रकाश जी, यस्तो छ, यो मेकानिजम फर्मल मेकानिजम भनेको हाम्रो चाहिँ यो स्थानीय शासन ऐन र नेपालको संविधानले तोकेका फर्मल मेकानिजम दुईटा मात्रै छन्। एउटा चाहिँ प्रधानमन्त्रीको अध्यक्षताको सबै साथै प्रदेशका मुख्यमन्त्रीहरू भएको चाहिँ अन्तर प्रदेश परिषद, अनि तल आएपछि माननीय मुख्यमन्त्रीको अध्यक्षताको उनीहरू हाम्रा स्थानीय सबै तहका साथीहरू रहेको चाहिँ प्रदेश समन्वय परिषद भयो। तर तपाईँको सुझाव पनि कानेर जायज छ भने प्रदेश सरकारको विशेष गरी रोल अझ शिक्षामा भन्नुहुन्छ भने हाम्रो त्यति ठुलो रोल भूमिका चाहिँ संविधानको एकल अधिकारमा पनि उच्च शिक्षा र विश्वविद्यालय भन्ने मात्रै छ होइन, खास त्यो तलको स्कुल शिक्षा चाहिँ सबै स्थानीय तहको जिम्मामा होइन, अनि उच्च शिक्षा हाम्रो भनिए तापनि अहिलेसम्म पनि विश्वविद्यालय चाहिँ सङ्घीय सरकारका भएको नाताले हामी चाहिँ कुलको काम मात्रै गर्ने होइन, एउटा प्रादेशिक मापदण्ड बनाउने, शिक्षाको प्रादेशिक एउटा चाहिँ ऊ बनाउने बाहेकको खासै त्यस्तो भूमिका देखिँदैन। अहिले पनि जुन ड्राफ्ट गरिएका शिक्षा ऐनमा पनि प्रदेशको भूमिकालाई सेड्युल 9 चाहिँ जुन साझा अधिकार शिक्षा भने तिनै तहको सरकारको थियो, तर प्रदेश सरकारलाई अलिकति अधिकार सम्पन्न बनाउने हो भने आफ्नो प्रदेशभित्रको शिक्षा नीति मतलब प्रदेशभित्रको शिक्षाको मापदण्ड, प्रदेशभित्रको शिक्षाको भिजनिङ आफ्नो ढङ्गले गर्न सकिन्थ्यो, तर अहिले पनि सङ्घीय सरकारको त्यति उदारता मैले त्यो ड्राफ्ट चाहिँ बिल हेर्दाखेरि मैले देखेको छैन। हामीले माननीय शिक्षा मन्त्रीलाई बारम्बार भनेकै पनि हो, भनेका पनि छौँ, तर पनि अब अलिकति सङ्घीयताका मान्छे पनि सङ्घीयताका पक्षपाती बन्नु पर्दो रहेछ होइन, अब सङ्घीयताको कति हामी सङ्घीयतालाई प्रयोग गर्न चाहन्छौँ, कति इम्प्लिमेन्ट गर्न चाहन्छौँ भन्ने कुराहरू शिक्षाले अलिकति अनुदारता देखाएको छ नेपालमा, तर पनि त्यो भनिरहँदा पनि हामीले हाम्रो प्रदेशमा चाहिँ विशेष गरी प्राथमिक शिक्षा र त्यही भएर हाम्रो आफ्नो माउन्टेन युनिभर्सिटी अफ साइन्स एन्ड टेक्नोलोजी जहाँ चाहिँ भिसी हुँदैन, के अरे त्यो जहाँ राजनीतिक मान्छे त्यहाँ हुँदैन, अनि कम्पिटेटिभ एउटा बोर्ड अफ ट्रस्टी हुन्छ, बोर्ड अफ ट्रस्टीबाट चाहिँ त्यो भिसी के अरे चान्सलर छानिन्छ होइन, त्यो चान्सलर चाहिँ कम्पिटेटिभ मान्छे आउँछ, त्यो राजनीतिक हस्तक्षेप हुँदैन, संरक्षकको रूपमा चाहिँ माननीय मुख्यमन्त्री नेतृत्वमा चाहिँ संरक्षक परिषद हुन्छ, त्यो कार्यकारी हुँदैन, कार्यकारी चाहिँ त्यो विषय विज्ञ मात्रै कार्यकारी हुन्छन् भनेर एउटा कल्पना गरेर हामीले बिल ल्याएका छौँ। सम्भवतः त्यही भएर आजको आवश्यकता हेरेर, यहाँको कर्णालीको मेन पावरको अवस्था हेरेर होइन, संसारको बजार हेरेर पनि हामीले त्यो खालको परिकल्पना गरेका छौँ। मैले अरू पछिको कुरा गर्न खोजेको, यही अहिलेको जुन इमर्जेन्सी, अहिलेको यो महामारीको पिरियडमा जुन अहिले हाम्रो तत्कालका प्राथमिकताका एरियाहरू छन् शिक्षा क्षेत्रमा, त्यसको लागि मात्रै मैले कुरा गर्दैछु, अरू बाँकी ठिक छ हजुर। त्यसको लागि त मैले भने नि अघि भने हाम्रो प्लानिङ चाहिँ आफ्नो यो भौगोलिक विकटतालाई हेरेर प्लानिङ गरेका छौँ। आजसम्मको कोभिडको चाहिँ अवस्था सिचुएसन एनालाइसिस गरेर होइन, हाम्रा विज्ञहरू स्वास्थ्यका साथीहरूबाट पनि त्यो रिपोर्ट लिएर, सुरक्षाका साथीहरूको रिपोर्ट लिएर त्यो ढङ्गको हामी क्लस्टर प्लानिङ पनि गरेका छौँ, प्रोभिन्सियल प्लानिङ पनि छ,
जस्तो अहिले कोभिड उन्नाइसले जुन किसिमको प्रभाव पार्यो दीर्घकालीन प्रभाव पनि पार्ने देखिएको छ होइन यो अवस्थामा कर्णाली प्रदेशको अब बजेट पनि आउँदैछ नीति तथा कार्यक्रम पनि आउँदैछ यस्तो यो अबको नीति तथा कार्यक्रम र बजेटमा चाहिँ यो कोभिडले पारेको प्रभाव दीर्घकालीन प्रभावलाई सम्बोधन गर्ने गर्दा के कस्तो किसिमको चाहिँ नयाँ योजनाहरू नयाँ किसिमको चाहिँ कार्यक्रमहरू आउँदैछन् के योजना बनाउनु भएको छ कि तपाईँले भनिहाल्नु म बढी स्वास्थ्यतिर अलि अलि कन्सन्ट्रेट हुनु पर्ने अवस्था चाहिँ छ होइन यो स्वास्थ्यमै अब औषधि व्यवस्थापन मेन पावरको व्यवस्थापन क्वारेन्टिनको व्यवस्थापन आइसोलेसन व्यवस्थापन हस्पिटल व्यवस्थापन लगायतका यो यो व्यवस्थापनमा बढी नै बिजी हुनुपर्ने ल्याबको व्यवस्थापनदेखि लिएर अब त्यो पनि भयो अर्को पनि म जनप्रतिनिधि फेरि दुर्गमको अत्यन्त दुर्गमको 77 जिल्लामा गाडी नपुगेका जिल्लाको जनप्रतिनिधिको नाताले दिनदिनै मान्छेहरू अब त्यो कसरी व्यवस्थित गर्ने होला त्यो छुट्टै अर्को झन्झटिलो अवस्थाले मैले त्यत्रो ठुलो नीति कार्यक्रमको बारे वास्तवमा सोध्न पाएको छैन सरकारले त डेडलाइन चाहिँ हिजो 15 गते भनेको थियो साथीले चाहिँ होमवर्क गरिराख्नु भएको छ मैले पनि केही हेरिरहेको छु तर मेरो चाहिँ एउटा के कुरा छ के छ भने गत वर्षकै नीति कार्यक्रम पनि एकदमै पर्फेक्ट थियो कर्णाली प्रदेशको वास्तवमा हामीले अत्यन्त मेहनतका साथ ल्याएको अझ मेरो मन्त्रालयको त वास्तवमा त्यो नीति कार्यक्रममा धेरै हाम्रै मन्त्रालयको समेटिएको कार्यक्रम चाहिँ थियो भन्नु तपाईँहरूले पनि भन्नुभएको थियो भनेपछि मैले अझ फरक नयाँ ल्याउनुपर्छ मलाई लाग्दैन त्यही नीति कार्यक्रमलाई इम्प्लिमेन्ट गर्न सकिएन यो वर्ष यो कोभिडले गर्दाखेरि धेरै कार्यक्रम अगाडि बढ्न सकेनन् त्यसैलाई केही कार्यक्रमलाई कन्टिन्यू गर्ने पक्षमा म छु र अर्को तपाईँले भने जस्तो अहिले कोभिडको अवस्थालाई एनालाइसिस गरेर हामीले बजेटिङ गर्नुपर्ने अवस्था चाहिँ छ त्यही भएर मैले हिजो पनि भने माननीय मुख्यमन्त्रीलाई अहिले हामी 10 दिन 15 दिन नहतारियौँ मेरो विचार नहत स्थिति बुझौँ भोलि चाहिँ हाम्रो बजेट चाहिँ सबै त्यो कोभिडका विरुद्ध लड्नको निम्ति पो प्रयोग गर्नुपर्ने हो कि त प्रतिकार्य गर्ने योजनाहरू हामीले बनाएका छौँ शिक्षामा लाई कसरी लैजाने होला त्यो अलिक फरक ढङ्गले सोध्नुपर्ने छ परम्परागत शिक्षा प्रणाली अनुसार हाम्रो स्कुल चल्ने अवस्था छैन हाम्रो कलेज चल्ने अवस्था छैन र फरक प्लान छ त्यो फरक प्लान अनुसार चाहिँ हामीले विशेष गरी यस्तो आइटीमा अब हामी खर्च गर्नुपर्ने छ स्कुलका होइन भर्चुअल क्लास चलाउने भनेको छौँ हाम्रो ई लर्निङका क्लासहरू चलाउनु पर्छ भनेको छौँ भने त्यतातिर पनि डाइभर्ट गर्नुपर्ने होला त्यो भएको नाताले अलिकति कोभिडको एनालाइसिस मेरो विचारमा 2 हप्ता गरेर मात्रै अनि हामी बजेटलाई चाहिँ ठोस बनाऊ नीति कार्यक्रमलाई ठोस बनाऊ भनेर मैले हिजै मात्र माननीय मुख्यमन्त्रीलाई अनुरोध गरेका छु सङ्घको सरकारको पनि कतातिर ओरिएन्टेसन हुन्छ बजेट नीति कार्यक्रम कतातिर ओरिएन्टेसन गर्छन् त्यसपछि हामीले पनि त्यो ओरिएन्टेसनलाई पनि सम्हाल्नुपर्ने हुन्छ र प्रदेशको सिचुएसनलाई एनालाइसिस गरेर त्यतातिर बजेट बनाउँला भनेर आजका दिनसम्म तपाईँलाई ठ्याक्कै के गर्नुहुन्छ भन्नुभयो भने म भन्न सक्ने अवस्था छैन मैले चाहिँ जम्मा 3 कुरा सोध्न खोजेँ एउटा चाहिँ जस्तो यहाँले त्यो खालको एउटा आधार हामीले बनाइसकेका छौँ प्रतिकारी आधारहरू बनेको छ भनेर भन्नुभएको छ होइन त्यसको खाका पक्कै पनि यहाँले हामीलाई पठाउनु हुनेछ होला त्यसको अलिकति विशेषता पनि अलिकति भनिदिनु भयो भने अझ हामीलाई प्रष्ट हुन्छ र अर्को चाहिँ यो के भने जस्तो कर्णाली प्रदेशमा चाहिँ खास गरी यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू आइएनजिओहरूले अलिक बढी काम गरेर बढी हल्ला गरेको त्यो ठाउँ हो अब त्यो योजनाहरू पनि यस्तै खालको अलिक विकासे विकासे टाइपका शब्दहरू प्रयोग गरेर योजना उनीहरूले सर्लक बनाइदिने अनि यहाँहरूले पनि त्यही बोल दिएको हो कि अथवा प्रदेशले अथवा स्थानीय सरकारसँग तपाईँहरूले समन्वय गरेर त्यस्तो खालको योजना बनाइराख्नु भएको छ मैले यसलाई फेरि दोहोऱ्याउनु पर्दैन होला यहाँले बुझ्नु होला मैले बुझिसकेँ अर्को अर्को कुरो मैले के भन्न खोजेँ भने यो बिल्कुल यो अहिलेको यो शिक्षाकै विषय हो तर यहाँले के गर्नुभएको छ भने कर्णालीमा चाहिँ साक्षरता कार्यक्रम अभियान पनि अगाडि बढाउने भनेर गएको वर्ष चाहिँ एकदम अलिक महत्त्वाकाङ्क्षाको यहाँको योजना थियो होइन अब त्यसलाई पनि अहिले त पक्कै प्रभावित पार्छ होला तैपनि त्यहाँ हामी कतिसम्म सक्सेस भयो एउटा त्यो त्यो दोस्रो कुरो मैले सोधेँ र तेस्रो चाहिँ जस्तो अघि यहाँले एउटा वाक्य प्रयोग गर्नुभएको छ कि प्रदेश सरकारले भिजन चाहिँ बनाउनु पाउनु पर्छ भनेर भन्नुभएको छ त्यसो हो भने तपाईँहरूको यो अघि कलेन्द्रजीले नि सोध्नुभएको छ नीति तथा कार्यक्रम बनाउँदै गर्दाखेरि तपाईँहरूको भिजन चाहिँ यसपालि के हुन्छ यति 3 कुरो प्रष्ट पारिदिनु हो भने सजिलो हुन्थ्यो अब हाम्रो सुदर्शनजीले पनि धेरै राम्रो प्रश्नहरू गर्नुभयो अब यो प्रतिकार योजनाका विशेषता भनेको अहिले विशेष कोभिडलाई नै हामीले सेन्ट्रलाइज गरेर यो कोभिड यदि लम्बिन थाल्यो भने कोभिड नै निरन्तर हुन थाल्यो भने हाम्रा शिक्षा प्रणालीलाई कसरी व्यवस्थित गर्ने भन्ने नै यसको चाहिँ मूल अब्जेक्टिभ हो यसले यी विभिन्न कार्ययोजनासहित चाहिँ आफ्नो सबै योजनाहरू बनाएको छ यो म तपाईँलाई ई कपी पठाइदिउँला शिक्षासम्म शिक्षा क्षेत्रको पत्रकारितामा लामो अनुभव भएका साथीहरू हुनुहुन्छ तपाईँहरूको पनि सुझावको म अपेक्षा गर्न चाहन्छु यसको बारे मैले यति भने त्यसपछि तपाईँको यो ठिक हो एनजिओ आइएनजिओ आज हामी कुरा गर्छौँ यो एकदम सामान्य अवस्थामा बढी हल्ला गर्ने साथीहरू आज कता गए भन्छौँ कि हामी
आज कोही पनि त्यति देखिदैनन्, कता गए कता हराए, मैले भएका यो विशेष गरी अब यो एनजिओ आइएनजिओ भन्दा पनि बायोलेक्टल मल्टिलेक्टल युएन एजेन्सीहरूलाई पनि मैले भन्ने गरेका छु, तपाईँहरूको त्यो रिपोर्ट त हाम्रा छँदैछ नि, रिपोर्ट तपाईँले किन त्यो फेरि आफ्नो आफ्नो पठाउनु पर्यो, काम गरौँ ल, तपाईँले के गर्न सक्नुहुन्छ, ठोस कामहरू गरौँ भनेर भन्दाखेरि उहाँहरू आज आफ्नो सेल्फ क्वारेन्टाइनमा हुनुहुन्छ, होम क्वारेन्टाइनमा हुनुहुन्छ, अफिसका क्वारेन्टाइनमा हुनुहुन्छ, बाहिर निक्लिनु सकेको अवस्था छैन। त्यही भएको नाताले अन्तिम सत्य राज्य नै हो, राज्य नै लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। र त्यसरी नै हामीले चाहिँ अब उनीहरूकै मात्रै योजना भन्दा उनका पनि सुझाव सल्लाह चाहिँ लिने कुरा त स्वाभाविकै भयो, किन उहाँहरू पनि धेरै लामो काम गर्नुभएको छ, अन्तर्राष्ट्रिय राष्ट्रिय अनुभवहरू पनि छन्, उहाँहरूका सुझाव पनि हामी नलिने कुरा होइन, लिएकै छौँ। तर पनि विशेष गरी हाम्रै प्लानिङमा चाहिँ उहाँहरूका कुराहरू राख्ने हो। बारम्बार हाम्रो सरकारको त मान्यता कडालीमा के हो भन्नुहोला भने कन्ट्रीको अनरसिप, कन्ट्री सिस्टमभन्दा बाहिर गएर कोही काम गर्न पाइँदैन। हामीले जुन फाइभ इयर प्लान बनाएको छौँ, हाम्रो पिरियडिक प्लान जुन प्रदेश सरकारको छ, त्यो पिरियडिक प्लानमा टेकेर मात्रै उहाँहरूले सहयोगी हात चाहिँ फैलाउन सक्नुहुन्छ, ताकि हाम्रो मान्यताभन्दा बाहिर गएर कोही पनि काम गर्न सक्नुहुन्न। हामीले क्लियरली भनेका छौँ, त्यो भएरको नाताले उहाँहरूको चाहिँ ओरिएन्टेसनमा हामी जाने कुराहरू भएन, त्यो चाहिँ म क्लियर गर्न चाहन्छु। साबिकको कर्णालीको जिल्लाहरू बाँकी थिए, त्यसमध्ये पनि 36 पालिका मात्र बाँकी थिए, साबिकको पालिका पनि 36 पालिकामा हामीले चाहिँ हाम्रो बजेट र केन्द्रीय सरकारको बजेट सहित तल गएर कतिपय ठाउँमा त क्लास पनि सम्पन्न भए, पहिले हामीले सञ्चालन गऱ्यौँ यो साक्षरता क्लासहरू सम्पन्न भए, कतिपय ठाउँमा आधा आधा भएको बेला ब्रेक भएको अवस्था चाहिँ छ। तर हामीले एक वर्षमै चाहिँ साक्षर प्रदेश घोषणा गर्छु भनेका थियौँ, यो एकदमै एउटा इनर्जेटिक प्लान थियो, इमोसनल प्लान पनि थियो होला यो, तर पनि यसलाई पनि यो कोभिडले अलिकति समस्या पारेको अवस्था चाहिँ छ। गरी खाने र राष्ट्रप्रति ओतप्रोत भएको शिक्षाको जनशक्ति उत्पादन गर्ने हो शिक्षा क्षेत्रमा, होइन कर्णालीलाई चिन्ने, कर्णालीको माटो चिन्ने, कर्णालीको राराताल चिन्ने, सेफोक सुन्नु चिन्ने, यार्सगुम्बा चिन्ने, शिक्षा प्रणालीको विकास गर्ने नै कर्णाली सरकारको लक्ष्य हो। त्यो खालको स्किल म्यान पावर हामी विकास गर्छु भनेका छौँ। त्योभन्दा अब अरू ठुलो भिजन त अब हाम्रो चाहिँ डकुमेन्टले बोलेकै छन्, होइन समृद्ध कर्णाली के अरे सुखारी कर्णालीवासी भन्ने हाम्रो चाहिँ अल ओभर चाहिँ भिजन हो त्यो, होइन त्यसभित्र रहेर शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, कृषिमा के गर्ने भन्ने कुराहरू हाम्रो स्पष्ट छ। परीक्षा सञ्चालनको लागि तपाईँहरूले 1-2-3 विकल्पहरू के छन् त्यो पनि भनिदिनुहोस्। लकडाउनको अवस्थामा कक्षालाई कसरी व्यवस्थित गर्ने, त्यो भएको नाताले हामीले 3-4 कुरालाई आइडेन्टिफाई गरेका छौँ। अब त्यो एक्सनको रूपमा चाहिँ एफएमहरूले एसी परीक्षाकामा रहेका भाइ बहिनीहरूलाई चाहिँ एफएमहरूले क्लास सञ्चालन गरिसके, यो करिब करिब 1 हप्ता भयो अब यो। अब अरू चाहिँ भर्चुअल क्लासहरूका कामहरू अब यो हुँदैछ, यो अलिकति इनरोस नगरी यो प्लानलाई चाहिँ हाम्रो अब यो सके क्याबिनेटमा, नभए पनि हाम्रो चाहिँ यो पिसिएमसी छ, त्यो पिसिएमसीमा इनरोस गरिसकेपछि मात्रै यो प्लान चाहिँ कार्यान्वयनमा लैजाउँला भन्ने नै छ। हामी अन्तिम चरणमा छौँ, अन्तिम तयारीमा छौँ त्यो। अब यसले गरेका रिकमेन्डेसन त्यही हो, तपाईँले भने जस्तै जस्तो प्रिन्ट कस्तो प्रिन्ट मेटेरियल भन्नाले बुकहरू टेक्स्ट बुकहरू सबै हामीले पुर्याएका छौँ। प्रिन्ट मिडियामा अलिकति यो अहिले आइडियल बस्ने बेला विद्यार्थीहरूलाई चाहिँ आवश्यक पर्ने चिजहरू, होइन सरसफाइका चिजहरू, कोभिडको प्रतिकारका चिजहरू पनि त्यो चाहिँ चिजहरू हुन्छन् त्यहाँ, होइन पाठ्यक्रमभित्रै रहने कुरा मात्रै त किताब टेक्स्ट बुकहरूले दिइसकेका अवस्था छ। अरू चाहिँ त्योसँग रिलेटेड कुराहरू, विद्यार्थीहरूको सिकाइसँग जोडिएका विषयहरू, होइन टेक्स्ट बुकलाई पनि अझ राम्रो चाहिँ राम्रो प्रभावकारी रूपमा विद्यार्थीलाई सिक्ने गरी, होइन अलिकति मेथोडोलोजी फरक पारेका कुराहरू र अहिलेको कोभिडका विरुद्ध विद्यार्थीहरू बालबालिकाहरू चाहिँ कसरी जोगिने भन्ने कुरा सहितको एउटा प्याकेजको टेक्स्ट बुकहरू जान्छन् त्यहाँ, टेक्स्ट मेटेरियलहरू जान्छन्, होइन त्यो धेरै कम ठाउँमा जान्छ, किनभने जहाँ चाहिँ रेडियो र टेलिभिजनको एक्सेस छैन त्यहाँ मात्रै दिने भन्ने छ। त्यस पनि हामीले आइडेन्टिफाई गरिसकेका छौँ, कति ठाउँमा पुग्दैन भन्ने, त्यो धेरै कमै छ अहिले। परीक्षा अझै पनि हामी वैशाखको अन्तिमसम्म हेर्नुपर्ने अवस्था नै छ। वैशाखको अन्तिमसम्म हामीले कर्णालीमा पहिलो लट मान्छेहरू बाहिरबाट आएका थिए, ती मान्छेहरूले करिब करिब तपाईँको 1 महिना पार गरिसक्यो, ती मान्छेबाट अहिलेसम्म हामी जोगियौँ भनौँ न। रुकुममा 2 पोजिटिभ देखिएको थियो आरटिडी के अरे पिसिआर गर्दाखेरि एउटा ल्याबमा, अर्को ल्याबमा लिँदाखेरि त्यो पनि हामीले चाहिँ नेगेटिभ भयो। आजसम्म कर्णालीमा सौभाग्यशाली छौँ कि अब कोभिड चाहिँ पोजिटिभ देखिएको छैन। यही अवस्था अबको 15 रह्यो भने अथवा वैशाखको लास्टसम्म रह्यो भने, जेठको मैले अघि पनि भने, यदि तपाईँको प्रोभिन्सियल वाइज चाहिँ परीक्षा लिन सक्ने व्यवस्था सङ्घको सरकारले गर्ने हो भने कर्णाली जेठको अन्तिमसम्म चाहिँ परीक्षा व्यवस्थापन गर्न सक्छ, हामीले एसी परीक्षा गर्न सक्छौँ, किनभने होम सेन्टर गर्ने विद्यार्थीहरू कम विद्यार्थीहरूलाई चाहिँ त्यो शिक्षाको त केन्द्रमा पठाउने र डिस्टेन्स मेन्टेन गरेर क्लास हामी चाहिँ परीक्षा लिदिन सक्छौँ, एउटा विकल्प हुनसक्छ। अर्को विकल्प भनेको कस्तो भने, लास्ट अब तपाईँको
नौ के अरे दस क्लास को जाग दी सकता है दस क्लास को ग्रेडिंग भैस विद्यार्थी को ती दस क्लास को बेसलाई मानेर भी अंतिम में कई उपाय लगे कोविड ने निके प्रभावित बनाया एसई को रिजल्ट हमें अनाउंस कर सकता कि एउटा विकल्प होगा। अर्क एउटा के विकल्प भी होता मैथ साइंस इंग्लिश जो अत्यंत गाह्रो विषय हमें नेपाली विद्यार्थी का लगी लग्स है अरुण नर्मल विषय तो हम जनरल विषय तो पास करी करीब करीब जस्तो सुबह पुअर विद्यार्थी पास कर तीनटा विषय में परीक्षा को एउटा मापदंड बनाने भी सकता कि तीनटा विषय मैथ साइंस र इंग्लिश परीक्षा को एउटा मापदंड बनाएर तीनटा विद्यालय के सब्जेक्ट मात्र इक्जाम लिएर छिटो टुंग्याएर अरु चाहिँ दस क्लासकै स्थितिलाई हेरेर हामीले अनाउन्स के रिजल्ट आउट गर्न सक्छौ कि यो विभिन्न विभिन्न विषयहरुमा अल्टरनेटहरुमा चाहिँ हामी छलफल गरिरहेछौ। एउटा प्राइभेट स्कुलमा चाहिँ जुन शुल्क व्यवस्थापनको कुरा छ अब यो पढाइ नभइरहेको बेलामा पनि कतिपय अवस्थामा कलेजले स्कुलले यो शुल्क के गर्ने भन्ने कुरा छ विभिन्न बहानामा हिजो अगाडि पनि हामीले प्राइभेट स्कुलले चाहिँ शुल्क असुली रहेको समाचार लेख्दै पनि आएको यो प्राइभेट स्कुलको यो फी व्यवस्थापनमा पनि यहाँहरूले केही विशेष पहल गर्नुपर्छ जस्तो लाग्छ यति हो भने चाहिँ म प्रदेश सरकारको तर्फबाट विद्यार्थीलाई अलिकति साइकोलोजिकल बुस्ट हुने गरी केही चाहिँ जिङ्गलहरू बजाउने केही चाहिँ हामी टेलिभिजनमा पनि जिङ्गल बजाउने कामहरू गरौँला एकदमै राम्रो सुझाव दिनुभयो यसका लागि धन्यवाद छ। त्यसपछि निजी स्कुलहरूका लागि सङ्घीय सरकारले पनि एउटा मापदण्ड बनाएकै छ त्यसलाई अक्षरशः कार्यान्वयन भएन भने त्यसमा हामी जिम्मा लिउँला। हाम्रो त निजी विद्यालयको खासै त्यस्तो ठुलो पनि छैन मैले भनिहालेँ 187 यति मात्रै स्कुल छन् त्यही पनि सुर्खेत केन्द्रित सबै सुर्खेतमा मात्रै बढी छन् माथिल्ला जिल्लाहरूमा वास्तवमा एउटा स्कुल दुईवटा स्कुल यस्तै यस्तै छ। त उहाँ साथीहरूलाई बोलाएर पनि धेरै पटक सल्लाह पनि गरेका थिए त्यो अघि कार्यक्षेत्रकै कुरा आयो समस्या अलिकति अन्यथा होइन अलिकति शिक्षालाई र स्वास्थ्यलाई राज्यकै दायित्वभित्र राख्ने गरिकन कल्पना गर्नुपर्छ है भन्ने नै मलाई लाग्छ। त्यो वास्तवमा अरू लगानीका क्षेत्र प्राइभेट सेक्टर ल्याउन सकिन्छ यो चाहिँ जुन यो यो सामाजिक सुरक्षा दिने कुराहरू र सोसियल सर्भिस दिने कुराहरूमा चाहिँ राज्यले दिन सक्छ प्राइभेटबाट चाहिँ यो हुँदैन भन्ने नै मान्यता मलाई लाग्छ। मेरो जिज्ञासा चाहिँ जस्तो यहाँले नियामक निकायले विभिन्न अब नीतिहरू निर्माण गर्ने भइहाल्यो तर त्यसको कार्यान्वयन गर्नको लागि जो जनशक्ति जो हुन्छ कि जनशक्तिको अवस्था कस्तो छ हामी भोलिको दिनमा डिजिटल लर्निङमा जाउँला इ लर्निङमा जाउँला त्यसको लागि शिक्षकहरूलाई तालिम दिनु पर्ला अथवा त्यसको लागि पनि व्यवस्थापन गर्नु पर्ला रेडियोबाट जाँदा टेलिभिजनबाट जाँदाखेरि पनि उहाँहरूलाई केही न केही कुराहरू सिकाउनु पर्ला त्यो अवस्थाको लागि यहाँहरूको तयारी के छ यो विषयमा प्रश्न पारिदिनु। जनशक्तिका हिसाबले कर्णालीमा अत्यन्तै कमजोरै छ यहाँले भनिहाल्नु कर्मचारी पनि भन्नुभयो भने हामीसँग अहिले पनि छ करिब 64% कर्मचारी चाहिँ खाली नै छ भ्याकेन्ट छ तर शिक्षाको जनशक्ति चाहिँ म लक्कीले शिक्षाको जनशक्ति चाहिँ त्यति कमजोर छैन राम्रै राम्रै मैले प्राप्त गरेको छु तर अहिले यो अहिलेको जुन टेक्नोलोजीसँग फेरि गाँसेको त्यो जनशक्ति छैन तपाईँले भने जस्तै हिजोको एउटा अभ्यस्त भएको जनशक्ति चाहिँ हामीसँग छ शिक्षासँग अलिकति खारिएका जनशक्ति चाहिँ साथीहरू हुनुहुन्छ तर आइटी फ्रेन्डली चाहिँ जनशक्ति जति तपाईँले भने जस्तो छ त्यो छैन यसको लागि हामीले बाहिरकै बजारबाट लिनुपर्ने हुन्छ सहयोग चाहिँ लिउँला त्यो र मैले शिक्षित तालिमकै कुरा गरिराख्दा तपाईँको मैले गत वर्षबाट सुरु गरेँ तर नीतिगत रूपमा ल्याउन सकिनँ यो वर्ष नयाँ नीति म के ल्याउँदैछु भने शिक्षित तालिम प्रदेश सरकारको भएको नाताले शिक्षित त्यो सेवा प्रवेशकालीन तालिम चाहिँ दिन्छौँ कोर्स डिजाइन गर्नुहोस् बजेटको व्यवस्थापन म गर्छु गत वर्ष सुर्खेतका साथीहरूलाई कमसे कम 10 दिन भए पनि हामीले तालिम दिन सक्यौँ जो नयाँ रिक्रुट भएका साथीहरू हुनुहुन्थ्यो अब प्रदेशभरिका नयाँ शिक्षकहरूलाई कमसेकम सेवाकालीन तालिम दिउँ जस्तै प्रशासनको मान्छेले 6 महिना स्टाफ कलेजको तालिम लिएर खा छुरा जस्तो खाइन्छ नि त्यसै गरी हामीले 6 महिना दिन नसके पनि 3 महिना हुन्छ कि अब त्यो कोर्सको डिजाइन हुन्छ कति हुने हो शिक्षकलाई शिक्षा सेवकबाट आइसकेपछि अनिवार्य सेवाकालीन तालिम लिएर मात्रै स्कुल पठाउने त्यो नीति चाहिँ हामी लिँदैछौँ यो वर्षबाट हामी चाहिँ त्यो लागू गर्दैछौँ त्यसले गर्दाखेरि यसमा चाहिँ तपाईँ इ लाइब्रेरीको कुराहरू पनि होला स्कुलका चाहिँ मल्टिमिडिया कसरी चलाउने कुराहरू पनि होला होइन अब आधुनिक अब अहिलेको चाहिँ यो यो चाहिँ तपाईँको साइन्स टेक्नोलोजी विशेष गरी टेक्नोलोजीसँग जोडिएको यो शिक्षा पद्धतिलाई होइन एजुकेसन मेथोडोलोजीलाई कसरी सञ्चालन गर्ने भन्ने कुराहरू पनि हामी त्यहाँ राखेर त्यो खालको लक्ष्य हाम्रो प्रदेश सरकारको छ तपाईँले भनेको कुरा यहाँनिर सम्बोधन हुन्छ। स्थानीय तहसँगको यहाँहरूको समन्वय चाहिँ कस्तो भइरहेको छ के छ साथी कस्तो छ के गर्नु पर्ला कसरी जानु पर्ला भन्ने चाहिँ छलफल गर्ने नै गरेका छौँ तर तपाईँले भने जस्तो ठ्याक्कै फर्मल्ली पनि सकेसम्म चाहिँ एउटा 79 स्थानीय तहका साथीहरूलाई यो कुरा जानकारी गर्न जरुरी हुन्छ नभए पनि मैले के सोचिरहेको छु भने 79 तहमा अब यही त हो नि प्रविधिको पनि समस्या छ
यो महासङ्घ छ नि, महासङ्घका अध्यक्षज्यूहरूलाई कम से कम महासङ्घका जुन जिल्ला समन्वय समिति महासङ्घ छ, नगरपालिका महासङ्घ छ, गाउँपालिका महासङ्घ छ, यसका साथै नजिक नजिकै हुनुहुन्छ, दैलेख र सल्यानमा हुनुहुन्छ, उहाँहरूलाई नभए एक दिन बोलाएर भए पनि यो प्लानको बारेमा चाहिँ हामीले साझा एउटा अवधारणा बनाउने नै हो। यो फर्मल्ली प्रदेश सरकारको होइन, यो चाहिँ स्थानीय सरकारकै विशेष गरी उहाँहरूको र हाम्रो साझा ढङ्गले लैजान खोजेका छौँ। इभन एसी परीक्षा हाम्रो कार्यक्षेत्र परे पनि सङ्घीय सरकारले सञ्चालन गरेको भए पनि अझ पनि त स्थानीय सरकारकै आवश्यकता पर्छ, किन स्कुलहरूको व्यवस्थापनकादेखि लिएर सहजीकरण गर्ने कुरादेखि लिएर यो डिस्टेन्स मेन्टेन गराउने कुरा, सामाजिक दूरी कायम गराउने कुरादेखि लिएर यो सबै उहाँहरूले गराउनु पर्ने हुन्छ। त्यो भएको नाताले यो हामी स्थानीय सरकारसँगकै साझेदारीमा प्राइमेरिली चाहिँ हामीले समन्वय गरेकै छौँ। मैले आफै पनि टेलिफोनबाट धेरै कुराहरू गरेका छु, स्वास्थ्यकै कुरा सोधिरहँदा शिक्षाको पनि मैले सोधेका छु, तर तपाईँले भने जस्तो कङ्क्रिट चाहिँ हाम्रो समन्वय हुन सकेको अवस्था छैन। धमाधम मान्छेहरू गाउँ गइरहेका छन्, अब त्यसको लागि चाहिँ चेक जाँच गरेर चाहिँ पठाउने भन्ने छ, त्यसको कस्तो व्यवस्था छ एउटा कुरा। हामीले प्राविधिक शिक्षाका नाममा हामीले झन् बढी बेरोजगार उत्पादन गर्न हुने अवस्था आयो भन्नुभयो, यसको यो चाहिँ के हो, यसको चाहिँ एकदम मूर्त ढङ्गबाट भनिदिनु पर्यो। हाम्रो अब त्यही आइआर थर्मोमिटरबाट यसो फिभर नाम्ने कामहरू भएको छ, त्योभन्दा वास्तविक भएको छैन। त्यो गाउँ गएर स्ट्रङली चाहिँ क्वारेन्टाइनमा बस्नुपर्छ भनेको छौँ हामीले, र जो बस्नु भएको छैन नयाँ फ्रेस मान्छे हुनुहुन्छ उहाँ चाहिँ क्वारेन्टाइनमा अनिवार्य गरेका छौँ। क्वारेन्टाइनबाट निस्किँदाखेरि हामी सकेसम्म पिसिआर टेस्ट गर्छौँ, नभएर पनि आरडिटी टेस्ट गरेर नै घर पठाउँछौँ, अन्यथा हामी यो चाहिँ त्यो प्रोटोकल के भन्छ, यो डब्लुएचओको जुन प्रोटोकल छ त्यसले पनि त्यही भन्छ, हामी त्यसरी व्यवस्थापन गर्छौँ। यो सिटिभिटीका एफिलिएसन लिने कुराहरू, प्राविधिक धारका स्कुल चलाउने, गाउँ गाउँ बस्ती बस्तीमा चलाउन थाल्यौँ। मानिलिनुहोस् कृषिका मान्छेहरू 40 एउटा क्लासमा पढ्छन्, तर आइएसएजी गरेको 1 शिक्षक राखिएको छ स्कुलमा, प्राविधिक शिक्षा लिने कुनै पनि विकल्प गरिएको छैन। उहाँहरूलाई खेतबारीमा लिएर चाहिँ शिक्षा दिनु पर्थ्यो नि, किसान कृषिका विज्ञहरू विज्ञ मतलब कृषि विज्ञ बनाउनको निम्ति त त्यो किताबमा मात्रै पढाउने, त्यही पढाउने पनि मान्छे चाहिँ म त्यति राम्रो देखिएको छैन भने यी मान्छेहरूले भोलि पढिसकेपछि के काम गर्लान्, कसरी प्राविधिक शिक्षालाई प्रमोट गर्लान् र गरिखालान्। हामीले सेन्ट्रलाइज गरौँ, बरु प्राविधिक शिक्षाका ट्रेनिङहरूलाई पनि, यो भोकेसनल ट्रेनिङलाई पनि मैले भनेको छु हाम्रो सिटिभिटीलाई, यो भोकेसनल ट्रेनिङको नाममा पैसा नछरौँ, यो काम छैन, यो पैसा बिल्कुल मिसयुज भएको छ। मैले शिक्षा मन्त्रीलाई भनेको छु यो चाहिँ त्यसरी हुँदैन। 12 करोड रुपियाँ चाहिँ प्रदेश सरकारमा यहाँ आएको छ, वर्षै नै आएको छ, त्यो 12 करोडको 12 जनाले तालिम लिएर केही काम गरेको मैले देखाएको छैन कि, 2 वर्ष भयो मलाई त्यो पटक्कै मन नपरेको हुनाले मैले सिटिभिटीलाई भनेको छु बरु 12 करोडको एउटा ट्रेनिङ सेन्टर खोलौँ। बङ्गलादेशमा एउटा चाहिँ तपाईँको युनिभर्सिटी टाइपकै छ नि, होइन, उसले सर्टिफाई गर्छ, त्यो चाहिँ इन्टरनेसनल मार्केटमा त्यो कामदारले हाम्रो कामदारभन्दा 3 गुणा बढी तल खान्छ त, हो त्यस्तो अलिकति टेक्नो भोकेसनल ट्रेनिङ भनेपछि त्यो त गर्न जान्ने हुनु पऱ्यो नि, त्यो तालिमका नाम फर्दर सेकअप ट्रेनिङ दिएर पैसा सक्नेतिर नलागौँ। यसै गरी प्राविधिक धारका नाममा यी यस्ता चाहिँ अनस्किल मान्छे चाहिँ उत्पन्न नगरौँ, बहुप्राविधिक शिक्षा चलाएर अत्यन्त राम्रो गुणस्तरीय ल्याबहरू राखेर जे विषय पढ्ने हो ती मान्छेलाई चाहिँ व्यावहारिक शिक्षा दिएर नै ती मान्छे बाहिर निकालौँ, जो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा गएर गरी खान सकोस् भन्ने चाहिँ हाम्रो धारणा हो। सम्पूर्ण साथीहरूलाई र माननीय मन्त्रीज्यूलाई महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्छु, र खास गरिकन चाहिँ कर्णाली प्रदेश अहिलेसम्म कोरोना संक्रमित रहित कर्णाली प्रदेश भएको हुनाले त्यहाँको शिक्षा क्षेत्र छिटो सुचारू हुन सकोस्, यहाँहरूलाई जुन व्यवस्थापनको तय गर्दै हुनुहुन्छ कर्णाली प्रदेश सरकारले माननीय मन्त्रीज्यूले, त्यो त्यसमा सफलता मिलोस् हाम्रो पनि शुभकामना छ, र सम्पूर्ण साथीहरूलाई र माननीय मन्त्रीज्यूलाई फेरि पनि महत्त्वपूर्ण समयका लागि शिक्षा पत्रकार समूहका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्छु। नमस्कार, हामी बिदा हुन्छौँ।